नमस्कार यहाँहरू सबैलाई। आज म सानो एउटा मुक्तक लिएर आएको छु। जीवन यथार्थवादी मुक्तकको शीर्षक रहेको छ दुखी जिन्दगी स्वीकार्नुहोला। न भोक न प्यास न भोक न प्यास ढुङ्गा माटो सँगै गर्थे लडी बढी। ढुङ्गा माटो सँगै गर्थे लडी बढी। बालापनमै बेसहारा बने बालापनमै बेसहारा बने। आँसु आउँछ घरिघरि आँसु आउँछ घरिघरि। पढाइ लेखाइ आकाशको तारा बन्यो पढाइ लेखाइ आकाशको तारा बन्यो। यात्रा भयो घटी बढी यात्रा भयो घटी बढी। सानै उमेरमै परदेश लागे सानै उमेरमै परदेश लागे। सानै उमेरमै परदेश लागे। सङ्गतको भयो होटबाजी सङ्गतको भयो होटबाजी सङ्गतको भयो होटबाजी। यति नै हो। मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। बाँकी अर्को मुक्तक लिएर हजुरहरूको सामुन्ने आउने नै छु। हस्त बाई बाई।